केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, म उमेश केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. विनोद एन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट SBI बैंक, 10 माइल, कालिम्पोङ। Anu's Hardware and Electricals, 10th mile Rishi Road near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Varlia Hyundai, Sivak Road, Siliguri. रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। जिटिएले निर्माण गर्ने कालेबुङमा इन्डोर स्टेडियम। विभिन्न खेलकुद सङ्घ संस्थाद्वारा उक्त पहलको निम्ति जिटिए प्रति आभार प्रकट। स्वास्थ्य साथी प्रकल्पको शिविर कालेबुङ नगरपालिकामा सम्पन्न। सबैलाई यसको लाभ उठाइदिने जिल्लापाल आर विमला अनि नगर अध्यक्ष रवि प्रधानको अपिल। पुराना 4 पार्षदहरू पार्टीमा फर्किएपछि गोजामुमो विमल खेमा कालेबुङ जिल्ला समितिद्वारा जनाइयो स्वागत। विमल गुरुङकै कारण जितेर पदमा पुगेका सबैले विमल गुरुङलाई समर्थन गर्नुपर्ने विजय सुन्दासको भनाइ। विमल गुरुङ पहाड नचढ्ने कुरामाथि शुभ प्रधानले दिए स्पष्टीकरण। भने जबसम्म आफ्नै जुरिडिक्सनभित्र रहेको मुद्दाहरू खारेज हुँदैन तबसम्म घर पस्नु नसक्ने र मुद्दा खारेज भएपछि अवश्य पहाड चढ्नेछन्। गोरामुमो मिरिक ब्रान्च कमिटीका सहसचिव एवं प्रवक्ता आलोक गुरुङ गोजामुमो विनय खेमामा सामेल। पार्टीको 24औं स्थापना दिवसलाई ध्यानमा राख्दै ग्रामपञ्चायत सोनादा जोनल कमिटीद्वारा पोस्टरिङ। अनि जिल्ला प्रशासन र महकुमा अधिकारी कार्यालयको आयोजनामा बोङ ग्राम पञ्चायत अन्तर्गत गणेश निम्न बुनियादी पाठशालामा द्वारे सरकार सम्पन्न। अब समाचार विस्तारमा। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट कालेबुङमा इन्डोर स्टेडियम निर्माण गरिने भएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट कालेबुङमा इन्डोर स्टेडियम निर्माण गरिने भएको छ। कालेबुङको नोभेल्टी सिनेमा घर छेउ निर्माणाधीन मोटर स्ट्यान्डको छतमा जिटिएको तर्फबाट उक्त इन्डोर स्टेडियम निर्माण गरिने भएको हो। इन्डोर खेलाहरू जस्तै ब्याडमिन्टन, टेबल टेनिस, ताइक्वान्डो, कराते, बक्सिङ इत्यादिको निम्ति हालसम्म कालेबुङमा सार्वजनिक रूपमा इन्डोर क्रीडास्थल नभएको कारण कालेबुङका विभिन्न खेलकुद सङ्घ संस्थाहरूले चालेको उक्त पहललाई जिटिएले स्वीकृति प्रदान गरेको छ। धेरै समयदेखि कुनै सञ्चालनमा नआएको उक्त मोटर स्ट्यान्डको माथिल्लो तलामा इन्डोर स्टेडियम निर्माण गरिए यसले खेलकुद मात्र नभएर अन्य धेरै कार्यक्रमहरूमा पनि कालेबुङवासीलाई लाभ हुने देखिन्छ। जिटिएबाट उक्त ठाउँलाई एउटा क्रीडास्थलको रूपमा निर्माण गरिने स्वीकृति प्राप्त भए बापत आज कालेबुङ इन्जिनियरिङ विभाग, गोजामुमो विनय खेमा केन्द्रीय समिति सदस्य रुदेन लेप्चा साथै विभिन्न खेलकुद सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा उक्त स्थलको निरीक्षण पनि गरिएको छ। उक्त पहल सराहनीय रहेको र यसले कालेबुङको एथलेटिक्समा धेरै लाभ हुने रुदेन लेप्चाले बताउँदै निर्माण कार्य आगामी महिना जनवरीदेखि आरम्भ गरिने पनि जानकारी दिएका छन्। आज यहाँ तपाईहरु आएर यो जुन सर्वे गर्नुहुँदैछ नि के हो यो बताइदिनुहोस्। यो चाहिँ कालेबुङका विशेष स्पोर्ट्ससँग संलग्न विशेष सङ्घ संस्थाले हामीलाई एउटा पिटिसन दिएको थियो कि यस ठाउँमा विभिन्न स्पोर्ट्सहरूको इन्डोर एउटा स्टेडियम जस्तो बनाइयोस् जिटिएद्वारा भनेर भनेको कुरा र जो चाहिँ मैले जिटिए चेयरम्यान अनित थापा कहाँ राखेँ, जसको फलस्वरूप एउटा इमिडिएट एउटा एक्सनमा यो यस ठाउँमा हामी आएका छौँ। यसको सर्वे गर्नु के कस्तो प्रकारको यसलाई इन्डोर स्टेडियम बनाउन सक्छ त्यसको हिसाब किताब गर्नलाई, त्यसको आँकडा निकाल्नलाई हामी आएका हौँ र निश्चय नै यो हामी इमिडिएट योपट्टि यो काम गर्न सक्षम रहनेछौँ भन्ने कुरा हामी आश्वस्त छौँ र त्यो आशा देखाएर र त्यो विश्वास देखाएर नै जिटिए चेयरम्यानले मलाई यहाँ पनि पठाएको र सम्पूर्ण विशेष स्पोर्ट्ससँग संलग्न कोही बक्सिङका, कोही टिटीका, कोही ब्याडमिन्टनका सम्पूर्ण खेल प्रेमीहरूको एउटा कोसिसले यो साकार हुन गइराखेको छ र विशेष हामीलाई यस्तो प्रकारको गाइडेन्सहरू हिजोसम्म मिलेको पनि थिएन र नरेन्द्र भाइ अनि यहाँका उहाँसँग संलग्न जति पनि स्पोर्ट्ससँग संलग्न पर्सनालिटीले चाहिँ यो कोसिस राख्नु भएको छ। त्यसको फलस्वरूप एउटा यस ठाउँमा हामी यो काम प्रदान गर्नलाई तयारी छौँ र निश्चय नै इमिडिएट
विदिन अ मन्थ यसको प्रोजेक्टहरू पास गरिकन यसलाई कार्यमा ल्याउने हामी प्रयासरत छौँ। साथै एडी अभियन्ता योगेश प्रधानले स्टेडियमको बाहिरी कामहरू चाँडै सुरु गरिने पनि बताएका छन्। अहिले इमिडिएटली चाहिँ हामीले यसलाई यो पोस्टहरू उठाएर माथिबाट रुफिङ चाहिँ गरेर यसलाई रुफसम्म चाहिँ गरेर अहिले छोड्ने फर्स्ट फेजमा। त्यहाँदेखि यसको अरू सेकेन्ड फेजमा चाहिँ अरू त्यो बार्ने कामहरू रुमहरू निकाल्ने चाहिँ सेकेन्ड फेजमा गर्ने। यति नै हो अहिलेको इमिडिएट चाहिँ। इन्डोर खेलका खेलाडीहरूको निम्ति हालसम्म कुनै क्रीडा स्थल नभएकोले सङ्घ संस्थाहरूले विभिन्न स्कुलहरूको आश्रयमा आफ्नो खेला प्रदर्शनी गर्नुपर्ने समस्यालाई उक्त पहलले धेरै लाभ हुने कालेबुङ ब्याडमिन्टन एसोसिएसनका अध्यक्ष एवं रग्बल एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधानले बताएका छन्। र खुसी लागिरहेको छ यो आज कालिम्पोङमा या त यो नर्थ बेङ्गल रिजनमा फर्स्ट इन्डोर स्टेडियम होला जुन चाहिँ हुँदैछ कि यसमा चाहिँ सबै इन्डोर स्टेडियम जसमा ब्याडमिन्टन, टेबल टेनिस, ताइक्वान्डो, कराटे, बक्सिङ, अब अरू चेस के आउँला सबैका लागि चाहिँ एउटा स्थान हुँदाखेरि चाहिँ म हाम्रो यहाँ रुद्र दाजुलाई धेरै धेरै धन्यवाद दिन्छ। साथसाथै हाम्रो यहाँ केडी डिपार्टमेन्ट पनि छ, योगेश सर, सबैलाई जसले यहाँ चेयरम्यान साहब जसले इनिसिएटिभ लिनुभयो, जसको डाइरेक्सनमा यहाँ रुद्र दाजु आउनुभयो, धेरै धेरै धन्यवाद अन बिहाफ अफ अल द स्पोर्ट्स लभर्स अफ कालिम्पोङ एन्ड फर द फ्युचर जेनेरेसन अल्सो। आज मात्रै होइन, हाम्रो लागि मात्रै होइन, यो फ्युचर जेनेरेसन लागि पनि हो। साथै अन्य खेलकुद संस्थाका प्रतिनिधिहरू क्रमैले करातेका सुसन थापा, ताइक्वान्डोका टासी शेर्पाले उक्त पहलको निम्ति जिटिए अनि जिटिए अध्यक्ष अनित थापाप्रति आभार प्रकट गरेका छन्। इन्डोरको रूपमा हामीले यसलाई यो प्लेसलाई एउटा मल्टिपर्पजको रूपमा र सबै इन्डोर स्पोर्ट्सको एउटा हब हामी बनाउनु पर्नेछ र त्यसको लागि पनि हामी जति पनि इन्डोर डिसिप्लिनहरू छ उहाँहरूसँग बसेर यो बारे अझै कुराकानी गर्नेछौँ। र विशेष गरी धेरै दुःख थियो होइन, अहिले आएर चाहिँ धेरै अब आजको दिनदेखि चाहिँ अब आउने दिन चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। इन्डोर स्पोर्ट्स गेम जुन चाहिँ ताइक्वान्डो छ, बक्सिङ छ होइन, कराटे छ, ब्याडमिन्टन, टिटी छ, यिनीहरू सबैलाई चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। र त्यसले गर्दा चाहिँ यहाँ जतिजना आउनु भएको टेक्निकल र यहाँ हाम्रो पोलिटिकल सबैजना उहाँलाई धेरै धेरै धन्यवाद यो पहल चलिदिनु भएकोमा भन्दै यो ताइक्वान्डो थ्रुबाट चाहिँ हामी यति नै भन्न चाहन्छौँ। कालेबुङका इन्डोर खेलका खेलाडीहरूका निम्ति यो स्टेडियम एउटा माइलखुट्टी नै हुने उनीहरूले बताएका छन्। मुख्यमन्त्री ममता बन्द्योपाध्यायको प्रेरणा अनि पश्चिम बङ्गाल स्वास्थ्य अनि परिवार कल्याण विभागको योजना स्वास्थ्य साथीद्वारा कालेबुङ नगरवासीलाई लाभ प्रदान गर्न कालेबुङ जिल्ला प्रशासन अनि नगरपालिका विभाग यसघडी लागि परेको छ। नगरपालिका विभागले कार्यालयको माथिल्लो तल्लामा शिविरको आयोजना गरेर उक्त स्वास्थ्य साथी प्रकल्पको हेल्थ कार्ड वार्डवासीलाई प्रदान गरिरहेका छन्। उक्त हेल्थ कार्ड मार्फत राज्यभरिका 1500 विभिन्न सरकारी गैर सरकारी अस्पतालहरूबाट 5 लाख रुपियाँ भित्रको स्वास्थ्य उपचार गराउन सक्ने भएको जिल्लापाल आर बिमला अनि नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्। हम लोग ये द्वारे सरकार प्रोग्राम का एक पार्ट है स्वास्थ्य साथी। दिस इज़ हेल्थ इंश्योरेंस स्कीम ऑफ गवर्नमेंट ऑफ वेस्ट बंगाल। प्रीवियसली स्वास्थ्य साथी हैज़ सम स्पेसिफिक कंडीशंस एंड बेनिफिशियरीज था। अभी गवर्नमेंट में इसके सभी को देने के लिए डिसीजन लिया है। सो वी आर गोइंग फॉर 100% कवरेज ऑफ एवरी वन। यहाँ जो इतना दिन इसके अंदर नहीं आ पा रहे थे, फॉर एग्ज़ाम्पल रिक्शा वाला और जो एग्रीकल्चर वर्कर, ऐसे सभी को इसमें हम लोग लेके आते हैं। इसका द्वारे सरकार स्कीम में जो कैंप हम लोग चलाते हैं एवरी जीपी एवरी वार्ड में, जो कैंप में एप्लीकेशन फॉर्म देते हैं उसका फिल्ड अप एप्लीकेशन आने के बाद स्वास्थ्य साथी कार्ड हम लोग दे रहे थे। उसको भी एक्सपीडिएट करने के लिए कैंप में जो भीड़ होता है उसको प्राइवेट हॉस्पिटल, एम्पैनल्ड हॉस्पिटल में भी इसका ट्रीटमेंट होता है। एज राइटली सेड बाय चेयरमैन, वेल्लूर सीएमसी एंड इवन दिल्ली एम्स में भी, आई मीन आउट ऑफ द स्टेट भी ट्रीटमेंट लेने के लिए लोग ये कार्ड को यूज़ कर सकते हैं। ओके, स्टेट का अंदर जैसे यहाँ पे हम लोग दार्जिलिंग कालिम्पोङ डिस्ट्रिक्ट में करते हैं, जैसे नज़दीक सिलगुड़ी है, सिलगुड़ी में भी कोई ऐसे प्राइवेट? यस अच्छे। कौन सा है? उसका एक लिस्ट है, हम लोग दे देते हैं कौन कौन सा हॉस्पिटल एम्बेडेड अच्छे।
र अझै पनि बेलुकीसम्म जतिजना पनि आउँछ र भोलि पनि जतिजना आउँछन् उहाँहरूको निम्ति यो कार्डहरू हामीले बनाएर उनीहरूको हातमा सुम्पिने गर्छौँ। र एउटा खुसीको खबर जुन प्रकारले डिएम म्याडमले अघि भन्नुभयो कि जुन प्रकारले स्वास्थ्य साथीले विदिन द बेङ्गलमा मात्रै पहिलाबाट काम गर्दै थियो भनेपछि अब आउट अफ द स्टेट द्याट मिन्स दिल्लीमा पनि एम्समा पनि गएर या त भेलोरमा गएर सिएमसीमा पनि यो कार्डको एउटा यसबाट चाहिँ जुन चाहिँ सेवा प्रदान गरेको छ यो सेवा चाहिँ उहाँले त्यहाँनिर उपभोग गर्न पाउने एउटा जुन चाहिँ जानकारी दिनुभयो यसको निम्ति एकदमै धन्यवाद। र जुन प्रकारले वार्डमा जुन चाहिँ यो स्वास्थ्य साथी मात्रै नभएर अन्य 9वटा स्किममा पनि मान्छेहरूलाई अन्तर्भुक्त गराइँदैछ र सम्पूर्ण वार्डमा नै जुन प्रकारको क्याम्प लागिँदैछ यो क्याम्पहरूमा चाहिँ तपाईँहरू गएर यो जुन चाहिँ सरकारले दिएको जुन चाहिँ दैलो सरकारको एउटा योजना छ यो योजना परियोजनामा चाहिँ तपाईँहरूले अन्तर्भुक्त गर्ने हामी निवेदन तपाईँहरूलाई गर्दछौँ। थ्याङ्क यू। गोर्खा जनमुक्ति मोर्चा बिनै खेमामा रहेका कालेबुङ नगरपालिकाका 4 जना पार्षदहरू लमु भोटिया, धनलक्ष्मी बबिता चौरासी अनि विमला छेत्रीले बिनै खेमालाई त्यागेर पुनः आफ्नै पुरानो दल विमल गुटमा फर्की आएपछि आज कालेबुङ जिल्ला समितिले उनीहरूलाई स्वागत जनाएको छ। नारी मोर्चा जिल्ला प्रमुख ननिता गौतम, जिल्ला समिति सचिव शुभ प्रधान, केन्द्रीय सदस्य विजय सुन्दास लगायत अन्य प्रतिनिधिहरूले खदा लगाएर 4 जना पार्षदहरूलाई पार्टीमा पुनः समावेश गरिएको छ। पत्रकारहरूलाई सम्बोधन गर्दै विजय सुन्दासले सबै नगर पार्षदहरू विमल गुरुङकै कारण जितेर यस पदमा पुगेका हुन् र यो बेला सबैले विमल गुरुङलाई समर्थन गरेर गुरुङको हात बलियो बनाउने बेलामा लाज पचाएर कतिपय पार्षदहरू बसिरहेको आक्षेप लगाएका छन्। हाम्रो जति पनि निर्वाचित सदस्यहरूले हामीलाई है क्रमैसँगले सबैले हामीलाई जुन प्रकारको सहयोग पुर्याउनु भएको छ यो एउटा उदाहरणीय विषय हो यो। र हामी पनि चाहन्छौँ अरू साथीहरूलाई पनि चाहन्छौँ अरू साथीहरूको पनि मनमा होला कहीँ कतै उनीहरूलाई राजनीतिक चाप होला अर्को खेमाकोबाट उनीहरूलाई पनि मनमा त लागिरहेछ आज विमल गुरुङलाई मन नपराउने को छ र सबैलाई उनीहरूलाई याद छ र विमल गुरुङलाई हामीले समर्थन गर्नुपर्छ भन्ने कुरा पनि याद छ। तर उनीहरूलाई बिचारा हाम्रो कतिजना निर्वाचित सदस्यहरू धेरै चापमा परेको छ हामी यो पनि बुझ्छौँ। तर हामी चाहन्छौँ यो कमसेकम यो चाहिँ एउटा कमसेकम अध्यक्ष महोदयले हिजोको दिनमा यत्रो तपाईँहरूलाई एउटा जुन प्रकारको प्रत्येक वार्डबाट तपाईँहरूलाई एउटा जुन गुण लागेको थियो भने अहिलेको समयमा अध्यक्षलाई चाहिँ एउटा गुण फर्काउने सही समय नै हो। किन नगरपालिकामा हाम्रो जति पनि दिदीबहिनीहरूले जुन प्रकारको एउटा स्टेप उठाएको छ साँच्चै नै उहाँहरू पहिला पनि नारी मोर्चामा एकदमै सक्रिय हुनुहुन्थ्यो, नारी मोर्चामा दिलो ज्यान दिएको थियो, पार्टीप्रतिको उहाँहरूको लगाउ झुकाउ थियो र हामीलाई अझै पनि याद छ अरू साथीहरू पनि जो अहिले छोडिएर बसेको छ साथीहरूले पनि कतिवटा अवसर पाउनु सकेको छैन र यो अवसर एउटा उहाँहरूको लागि पनि एउटा ठुलो चिज हो। अध्यक्ष महोदयले जुन प्रकारको हिजोको दिनमा उहाँहरूलाई जुन आफ्नो वार्डबाट उहाँहरूले निर्वाचित हुनुभएको छ उहाँहरूलाई एकदम हाम्रो शुभकामना छ र आउँदो दिनमा हामीले कमसेकम हाम्रो यो गोर्खा जनमुक्ति मोर्चाको यहाँ कसैलाई सपोर्ट गर्ने कुरा हुँदैन, यहाँ कसैलाई सपोर्ट भन्ने कुरा होइन र विमल गुरुङलाई चाहिँ एउटा बलियो बनाउनुमा चाहिँ एउटा हाम्रो जति पनि अब निर्वाचित है जति पनि हाम्रो काउन्सिलरहरू हुनुहुन्छ जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरू सबैले नै एउटा हृदयबाट नै हामीलाई पनि विश्वास छ। यसरी नै पत्रकारहरूलाई सम्बोधन गर्दै शुभ प्रधानले नगरपालिका बोर्डबाट आफूलाई आफ्नो नजिकै साथीले क्रिकेटमा झै स्टम्पिङ गरेर आउट गरिएको तिक्तता अनुभव राखेका छन्। साथै उनले विमल गुरुङ हाल पहाड चढ्ने कुरामाथि स्पष्टीकरण दिँदै हाल विमल गुरुङको सम्पूर्ण मुद्दाहरू आफ्नै जुरिडिक्सन भित्र रहेको र जबसम्म उक्त मुद्दाहरू खारेज हुँदैन तबसम्म घर पस्नु नसक्ने भएको कारण नै हाल पहाड चढ्न नसकेको बयान दिएका छन्। आफ्नो घर जब फर्किनु पर्दाखेरि चाहिँ घरमा चाहिँ सरकारी ताला लागेको छ भने त्यो घर फर्काइको महत्त्व नै विलीन भएर जान्छ। यसर्थ सर्वप्रथम कोर्टबाट जम्मै अहिले केसहरू खारिज भएर कोर्टले मान्यता दिएर अहिले प्राय केसहरू खारिज भइसकेको छ तर कोर्टलाई हामी समय तोक्न सक्दैनौँ, कोर्टले हाम्रो समय तोक्छ र त्यसले गर्दा जबसम्म कोर्टको जम्मै प्रक्रियाहरू सिद्धिँदैन तबसम्म आफ्नो जुरिडिक्सनमा उहाँहरू पस्ने छैनन्। सो हुँदाखेरि यो हातमा भएको समय चाहिँ कहाँ प्रयोग गऱ्यौँ भन्दा चाहिँ तराई डुवर्स क्षेत्रमा, किनभने बङ्गाल सरकारकोबाट जुन सम्झौता भयो केवल यो 3वटा एसेम्ब्ली कन्स्टिट्युन्सीलाई लिएर होइन, विधानसभा क्षेत्रलाई लिएर होइन, 22वटा एसेम्ब्ली कन्स्टिट्युन्सीलाई लिएर गोर्खा बहुल क्षेत्रसँग तृणमूलको गठबन्धनको सम्झौता भएको हो। अनि जब तपाईँलाई याद छ जोन बार्ला अलिपुरद्वारबाट हाम्रो समर्थनमा जितेका हुन्, नभएदेखि बिजेपीको लिस्टमा जोन बार्लाको नाम थिएन। डाक्टर जयन्त हाम्रो समर्थनमा जितेका हुन् है। माने राजनीतिमा सम्भावनाहरूको कुनै पनि दैलो सधैँको लागि पर्मानेन्टली बन्द हुँदैन, स्थायी रूपमा बन्द हुँदैन र जम्मै सम्भावनाहरूलाई खुल्ला राखेर होइन सम्भावनाहरूलाई खुल्ला राखेर हामी जनता समक्ष जान्छौँ।
म कुनै न कुनै रूपमा कुनै केसमा परेको थिइनँ, तर मेरा साथीहरूलाई उनीहरूले अब त्यति बेला सुमोटो केसेसहरू थियो, धेरै माने बाई नेम एफआइआर नभए पनि अदर्समा हाम्रो साथीहरूलाई चेपरमा पार्ने सिचुएसन थियो। सो त्यसले गर्दा हामी एक प्रकारले साथीहरू विस्थापित भइसकेपछि हामी घरभित्रै पनि असुरक्षित हुँदै जाँदा मैले साथीहरूलाई सम्हालेर रोकेर राखिरहनु टिम बनाउने तपाईँहरूले केही त्यस्तो अटुट लिनु भएको छ, सोच्नु भएको छ त्यस्तो? त्यो धेरै सानो कुरा हो अहिले, त्यो धेरै माने त्यो आधारहीन कुरा हो अहिले। अहिलेलाई अब हाम्रो यो 2021 को चुनाव अगाडि कसरी हाम्रो मुद्दालाई हामीले जीवित राखेर बिजेपीले जुन चाहिँ टेकन फर ग्रान्टेड हामीलाई चाहिँ उनीहरूको झोलीमा भएको माने बलिको बख्रा बनाएर चुनावको बख्रा बनाएर जुन चाहिँ राखेको थियो, त्यो चुनौतीकोबाट निस्किने अनि यसले विश्वमा यो कालिम्पोङ नगरपालिका 10,000 भोटको नगरपालिकासँग यो मलाई अहिले जोडेर नहेर्नुहोस्, अहिले हामी विश्वको मानचित्रमा गोर्खाको मुहारलाई स्थापित गर्ने बाटो हेरिरहेका छौँ। आफूलाई स्थापित गर्नेपट्टि एकदम अहिले जाँदैनौँ। अर्कोतिर नारी मोर्चा जिल्ला प्रमुख ननिता गौतमले सबैलाई स्वागत जनाउँदै फर्केर आएकाहरूलाई स्वागत जनाउन आफूहरूको नैतिक अधिकारको कुरा रहेको बताइन्। यसैले गर्दाखेरि आज उहाँहरू हामीसँग आउनुभयो र हामी नारी मोर्चाको नारी शक्तिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने उनीहरू यी बहिनीहरू सबै नारी मोर्चामा खटेका नारी शक्तिमा जुन प्रकारको सहयोग उहाँहरूले गर्नुभयो विगतका 2007देखिको यता कार्यक्रमहरूमा उहाँले सहभागिता जनाएर आजको यहाँसम्म आइपुगे पश्चात उहाँले आफ्नो चौकी हेर्नु भएन। म यति साह्रो खुसी छु यी बहिनीहरूले आफ्नो चौकी यो 5 वर्षे चौकीलाई चाहिँ महत्त्व नदिएर एउटा गुण फर्काउने काम गर्नुभयो। हामीले उहाँलाई स्वागत गर्नुपर्ने चाहिँ मेरो नैतिक अधिकारको कुरा हो। गोरामुमो मिरिक ब्रान्च कमिटीका सहसचिव एवं प्रवक्ता अलग गुरुङ गोजामुमो विनय खेमामा सामेल भएका छन्। बुधबार पिन्टेल भिलेजमा मोर्चा महासचिव एवं जिटिएका अध्यक्ष अनित थापाको बाहुलीबाट दलीय झण्डा ग्रहण गरेपछि उनले अनित थापाको नयाँ सोच र नयाँ विचारद्वारा प्रभावित भएपछि यो निर्णय लिएको बताएका छन्। किन जेएलएफ पार्टीको एउटा सिद्धान्त स्लोगन पनि राम्रो थियो, त्यो चाहिँ के भन्दाखेरि तपाईँको पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने एउटा जुन कुरा थियो त्यसलाई नै मन पराएर मैले जेएलएफ पार्टीमा सेवा गर्दै आएको। तर आजको डेटमा चाहिँ मेरो आफ्नो कतिवटा डोमेस्टिक प्रब्लम्सहरू छ। अन्त आजको डेटमा चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि अब तपाईँको पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, तर माटोभन्दा पनि ठुलो चाहिँ आफ्नो परिवार रहेछ। पहिला चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ आई सुड गिभ टु माई फ्यामिली भन्ने कुरा चाहिँ मैले एकदमै आज रियलाइज गरेँ। त्यसले गर्दा चाहिँ मैले के सोचेँ भने आज कतिवटा कुरोहरू हुने कुरोहरू अनित दाजुबाट हुँदो रहेछ। मैले धेरैको मुखबाट सुने उहाँ यस्तो खुल्ला विचारको छ, ओपन हार्टेड भन्दा चाहिँ आज आएर मैले उहाँसँग भेटघाट गरेँ। भेटघाट गर्दा उहाँसँग इन्टरेक्ट गर्दा चाहिँ उहाँको एकदमै मलाई विचार एकदमै मन पर्दा चाहिँ मैले सो आई डिसाइडेड टु जोइन मिस्टर अनित थापा भनेर चाहिँ मैले आजको टाइममा जोइन गरेको र यति भन्दै आजको यो मेरो छोटो उसलाई म यही अन्त गर्न चाहन्छु। थ्याङ्क यू। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको 24औं स्थापना दिवसलाई ध्यानमा राख्दै सोनादा जोनल कमिटीद्वारा आज सोनादामा जनसम्पर्क साथै पोस्टरिङको कार्यक्रम सम्पन्न गरिएको छ। आजको पोस्टरिङ एवं जनसम्पर्कको कार्यक्रममा कमरेड अकबर चामलिङ, अनार सुब्बा र किशोर शर्माको उपस्थिति रहेको थियो। जिल्ला प्रशासन र महकुमा अधिकारी कार्यालयको आयोजनामा आज बोङ ग्राम पञ्चायत अन्तर्गत गणेश निम्न बुनियादी पाठशालामा द्वारे सरकार शिविर सम्पन्न गरिएको छ। जिल्ला प्रशासन र महकुमा अधिकारी कार्यालयको आयोजनामा आज बोङ ग्राम पञ्चायत अन्तर्गत गणेश निम्न बुनियादी पाठशालामा द्वारे सरकार शिविर सम्पन्न गरिएको छ। आजभन्दा अघि यो शिविर नगरपालिका इलाकाहरूमा सम्पन्न भइरहेको थियो भने आज बोङ ग्राम पञ्चायत इलाकामा पनि थालिएको छ। आजको शिविरमा रासन कार्ड संशोधन, कृषि विकास तथा किसान बन्धु, कन्याश्री, स्वास्थ्य साथी लगायत विभिन्न विभाग शिविरमा राखिएको छ। यस शिविरबाट विशेष गरी गाउँलेहरूलाई लाभ लिन सहज भएको गाउँले विनय नेपालले बताएका छन्। अन्तर्गत बोङ प्राइमेरी स्कुलमा जस्तै गैरी गाउँको एउटा कम्युनिटी हलमा यसरी दोस्रो तेस्रो चरणमा कार्यक्रम हुने जुन चाहिँ एउटा कार्यक्रमको हामीले सूचना पाइरहेका छौँ र यो सम्पूर्ण जनसाधारणले यस कार्यक्रमको फाइदा उठाइदिनु हुन भनेर म एउटा व्यक्तिगत हिसाबमा सबैलाई आग्रह गर्न चाहन्छु। शिविरमा कृषि, स्वास्थ्य साथी, गाउँसम्म संलग्न विभिन्न विभाग, पशुपालन लगायत धेरै विभागहरूमा भिडभाड रहेका छन्। यसै अन्तर्गत गाउँले कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रम पनि सम्पन्न गरिएको थियो। विशेष गरी हेल्थ कार्ड हाम्रा मानिसहरूले जुन चाहिँ बङ्गाल गभर्मेन्टले राखेको जुन चाहिँ हेल्थ इन्सुरेन्स छ त्यो डिपार्टमेन्ट आउनुभएको छ। यसरी नै ल्यान्ड एन्ड ल्यान्ड रिफर्म, फुड एन्ड सप्लाई डिपार्टमेन्ट, एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट
एग्रिकल्चर डिपार्टमेन्ट, आइसिडिएस, हेल्थ, विशेष गरी यही प्रमुख डिपार्टमेन्टहरू यही आज तपाईँहरूको दैलोमा आएको छ। मिरिक बजार निवासी अग्निपीडित राजेश जैरूलाई सान्त्वना एवं सहयोग प्रदान गर्न तथा घटनास्थलको निरीक्षण गर्न आज दमाई विकास एवं सांस्कृतिक बोर्डका चेयरम्यान गंगासागर पञ्चकोटी मिरिक पुगेका छन्। मिरिक बजार निवासी अग्निपीडित राजेश जैरूलाई सान्त्वना एवं सहयोग दिन तथा घटनास्थलको निरीक्षण गर्न आज दमाई विकास एवं सांस्कृतिक बोर्डका चेयरम्यान गंगासागर पञ्चकोटी मिरिक पुगेका छन्। चेयरम्यान गंगासागर पञ्चकोटीले अग्निकाण्डका पीडित राजेश जैरूलाई भेटेर सान्त्वना दिँदै विकास बोर्डको तर्फबाट एउटा घर निर्माण गरिदिने वचन दिएका छन्। र उहाँको खासै भनौँ भने अब बस्ने जग्गा पनि छैन। त्यसोले गर्दाखेरि म आज जम्मै स्पटहरू हेरेँ, मलाई बडा दुःख लाग्यो किनभने म वहीँ छु र बोर्डले अहिले एउटा बोर्डको वेस्ट बेङ्गल दमाई डेभलपमेन्ट कल्चरल बोर्डको तर्फबाट उहाँलाई इमिडिएटली घर एउटा सेङ्सन गराएर उहाँको 1 महिनाभित्रमा घर बनाउने वचन मलाई दिएको छु र हुनसक्छ 1 हप्तामै पनि म यो घर सामानहरू सामान झार्ने ट्राइमा छु र 1 महिनाभित्रमा चाहिँ यहाँ राम्रो एउटा बोर्डको घर भएको सम्पूर्ण समाजले देख्न सक्नेछ है, एउटा म सम्झिन चाहन्छु। पञ्चकोटीले 1 महिनाभित्रमा उक्त घर निर्माण हुने बताउँदै दार्जिलिङ, सिलिगुडी, कालेबुङ, खरसाङ आदि स्थानबाट पनि सहयोग प्राप्त हुने जानकारी दिएका छन्। यता पीडित राजेश जैरूले विकास बोर्डका चेयरम्यान पञ्चकोटीप्रति आभार जनाएका छन्। यो मेरो दुःख घडीमा हाम्रा मिरिक दमाई समाज तराई क्षेत्रका सम्पूर्ण सदस्यगण सबै प्रेसिडेन्टहरू आएर मलाई ठुलो हौसला दिनुभयो अहिले पनि र आज स्वयं दमाई बोर्डका चेयरम्यान आएर यो घर बनाइदिन्छु भन्ने एउटा जुन चाहिँ बाचा गर्नुभएको छ त्यसको लागि म एकदम आभारी छु। धन्यवाद। पञ्चकोटीसित दमाई समाजका अध्यक्ष सत्येन बर्देवा लगायत मिरिक तराई क्षेत्रका प्रतिनिधिहरू उपस्थित रहेका थिए। बर्खा मौसम अनि कोरोना कालको कारण थाँतीमा रहेको बाटो मर्मतीको कार्यलाई कालेबुङ नगरपालिका बोर्डले हाल पुनः आरम्भ गर्दै विभिन्न वार्डहरूको बाटो मर्मतीको कार्य युद्धस्तरमा चलाइरहेको छ। बर्खा मौसम अनि कोरोना कालको कारण थाँतीमा रहेको बाटो मर्मतीको कार्यलाई कालेबुङ नगरपालिका बोर्डले हाल पुनः आरम्भ गर्दै विभिन्न वार्डहरूको बाटो मर्मतीको कार्य युद्ध स्तरमा चलाइरहेको छ। धेरै समयदेखि जीर्ण अवस्थामा रहेको वार्ड नम्बर 21 अन्तर्गत गभर्मेन्ट स्कुल परिसरको बाटोमा मर्मती कार्य चलाइरहेको छ। वार्डवासीले बोर्डको उक्त पहलको कारण राहत महसुस गरेका छन्। अहिले त धेरै नै राम्रो छ, क्लियर पनि छ, सफा पनि छ हो। जुन चाहिँ पहिला टुटेको फुटेको थियो त्यो चाहिँ एकदमै राम्रो भएको छ। अहिले चाहिँ गाडीहरूको लागि सुविस्ता, मान्छेहरू हिँड्नुको लागि सुविस्ता। मेन त यो गाडीको लागि नै प्रब्लम थियो, ठुलो ठुलो गाडी ल्याउँदाखेरि जति नै भत्कायो, अहिले यो क्लियर भएर चाहिँ एकदमै राम्रो छ। अहिले उहाँलाई अब थ्याङ्क यू। अब के भन्नु र, अनि नालीको चाहिँ समस्या छ किनभने यहाँदेखिको जुन चाहिँ माथिबाट चाहिँ बग्दै बग्दै पानीहरू आउँछ होइन, यो पानीले चाहिँ ब्लक पुरै हुन्छ। अब हाम्रो चाहिँ अब यति लाइन अब क्लियर गर्छौँ हामीहरू, अब हामीहरू नै प्रायः नाली सफा गर्छौँ, म मेरो दाजु भएर सफा गर्छु होइन। यता नगरपालिका अध्यक्ष रवि प्रधानले बोर्डले आफ्नो दायित्वलाई जिम्मेवारीपूर्वक पालन गर्दै जहाँ जहाँबाट समस्या अघि आउँछ त्यहाँ बोर्डले काम गरेको हुन्छ भनी बताएका छन्। बाटो मात्रै होइन, बाटो बनाएपछि नाली बनाउनै नै पर्ने हुन्छ, किनभने नालीको पानी एकदम बाटोमा आयो भने ब्लक भयो भनेदेखि बाटो जति नै राम्रो गुणस्तरीयको गऱ्यो भने बाटो बिग्रेर जान्छ र त्यसलाई हामीले एकदमै ब्लकेजहरू पनि खोल्ने काम गऱ्यौँ। हामी आफै पनि छक्क पऱ्यौँ, त्यहाँनिर यति बेसी पानीको पाइपहरू रहेछ जसले गर्दाखेरि चाहिँ नाली भन्ने कुरा चाहिँ त्यहाँनिर हराइसकेको थियो र त्यो पाइपहरूलाई पनि काटेर हामीले त्यहाँ गाउँवासीलाई सम्झाइ बुझाइ गरेर हामीले क्लियर गरेको छौँ र त्यो बाटो एउटा राम्रोसँगले बनेको छ। यो 3-4 दिनभित्रमा सम्पूर्ण रूपले त्यो बाटो एकदमै बनिन्छ, कम्प्लिट पनि भइसक्छ। त्यसै गरी हामीले मङ्गलधामको बिचमा पनि एउटा म्यास्टिकको रोड थियो र बिचमा एउटा सेवा सदनसम्म गरेपछि तलबाट पनि मङ्गलधामको गेटसम्म आएपछि बिचको पाखा जुन चाहिँ छ त्यो काम गर्नु सकेको थिएन। यो कोरोना कालले गर्दाखेरि यो पनि अब अर्को हप्तादेखि तत्काल हामी थाल्दैछौँ। साथै एउटा विशेष गरी हस्पिटलमा र 2टा मुख्य स्कुलहरू हाई स्कुल एसयुएमआ अनि गर्ल्स स्कुलमा आउनेको निम्ति तिरपाईबाट एउटा कनेक्टिङ रोड थियो र त्यो रोड पनि एकदमै अवस्था जीर्ण अवस्था भएकोले गर्दाखेरि त्यहाँबाट त्यस क्षेत्रका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँका जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई त्यसरी नै वार्डमा घुम्दै गर्दाखेरि भेटेर हामीलाई त्यो बाटोको जायजा लिइदिने कुरा गरेपछि हामीले त्यसलाई हेरेपछि त्यो काम पनि हामीले थालनी गरिसकेको छौँ। अर्कोतिर हालसम्म जीर्ण अवस्थामा रहेको कञ्चन सिनेमा हल परिसरको बाटो
PWD अधीनस्थ हुँदाहुँदै पनि नगरपालिका बोर्डलाई जनताले सहयोग गरेको खण्डमा जनताकै सुविधाको निम्ति बोर्डले काम गर्ने भएको रवि प्रधानले बताएका छन्। र विशेष गरी यहाँनिर अब बाटो देख्ने साथै सबै म्युनिसिपालिटीको भन्ने हुन्छ र यसमा कतिवटा केडीले पनि गर्छ, कतिवटा PWDले पनि गर्छ र नगरपालिकाले पनि गर्ने हुन्छ र वार्ड चाहिँ 2 नम्बर वार्ड र 4 नम्बरको त्यो एउटा बोर्डर पर्छ है। र पनि अब त्यो जग्गालाई अब अर्को डिपार्टमेन्टको पर्छ भने आँखा चिम्लेर बस्ने कुरा होइन, तर त्यो बाटो हामी पनि देख्छौँ, हामी पनि हिँड्छौँ, त्यो बाटोको अवस्था एकदमै खराब भइसकेको छ। अनि सरकारमा हामीले त्यो एउटा पथश्री अभियानमा हामीले यसलाई अन्तर्भुक्त गरेर स्किम पठाइसकेको छ, सायद अप्रुभल पनि आइहाल्छ। अब त्यो आएन भने पनि हामी नगरपालिकाको तर्फबाट चाहिँ त्यो भत्केको बाटोहरूलाई चाहिँ हामी बनाउनुको निम्ति चाहिँ हामी एकदम नगरपालिका सक्षम पनि छौँ अनि हामी एकदम रेडी पनि छौँ। तर त्यहाँ मेन कुरा आउँछ के भन्दाखेरि त्यहाँनिर जुन प्रकारको पानीले गर्दाखेरि पानीको पाइपहरू एकदम बेसी छ, पानी भित्रबाट आगोले गर्दाखेरि त्यहाँनिर त्यो पानीले बाटोलाई भत्काइहाल्ने देखिरहनु भएको छ। किनभने यसको अगाडि पनि हाम्रै बोर्डले नगरपालिकाले नै त्यहाँनिर प्याचवर्कहरू गरेकै हो, तर गरे पनि 1 महिना पनि त्यो बाटो टिक्दैन बिकज अफ पानीको लिकेजले गर्दाखेरि। र PHE डिपार्टमेन्टलाई हामीले बताइसकेको छौँ र यो कुरामा उहाँहरूले त्यो बाटोको जति पनि खाल्टाहरूमा भएकोमा जुन जग्गामा पानीहरूको लिकेज छ त्यसलाई चाहिँ उहाँहरूले कभर गरिदिनु भयो भनेदेखि, त्यसलाई मेन्टेन गरिदिनु भयो भने चाहिँ तत्काल हामीले सरकारबाट हामीलाई स्वीकृति आओस् नहोस् तर जनताको सुविधाको निम्ति त्यो जग्गाको बाटो पनि हामी बनाउनुको हामी रेडी छौँ। यसर्दै मिरिकको नगरपालिका क्षेत्रमा पनि 9 डिसेम्बरदेखि द्वारे सरकार अभियान सम्पन्न भएको छ। पञ्चायत क्षेत्रमा यो अभियान जारी छ। मिरिक नगरपालिका क्षेत्रको पहिलो द्वारे सरकार अभियान कार्यक्रमको शुभारम्भ नगरपालिका अध्यक्ष LB राई, खण्ड विकास अधिकारी विप्लव कुमार देको बाहुलीबाट गरिएको छ। यस अवसरमा मिरिक महकुमा DMDC मृदुल श्रीमणी, मिरिक महकुमा अधिकारी अनबिल दत्त, नगरपालिका बडियामा ममता सुब्बा, नगर पार्षदहरू अनि DPRDO दार्जिलिङ विशेष रूपले उपस्थित रहेका थिए। वीडियो साहब हैं, सभी को हम लोग धन्यवाद देते हैं। हम मिरिक महकुमा प्रशासन की तरफ से और म्यूनिसिपैलिटी को भी धन्यवाद देते हैं कि उन्होंने हमारा हेल्प किया, हमको कोऑपरेट किया कि ऐसा हम ये प्रोग्राम ऑर्गेनाइज कर सके। हम सारे मिरिकवासियों से यही निवेदन करते हैं कि आपका जो भी सर्विस आपको चाहिए, जो भी हेल्प चाहिए गवर्नमेंट से, वो इस कैंप में आप आइए। स्पेशली मैं जो बोलना चाहता हूँ, स्वास्थ्य साथी जो एक स्कीम गवर्नमेंट ने इंट्रोड्यूस किया है वो बहुत ही अच्छा स्कीम है। वहाँ पे 5 लाख तक का सुविधा हेल्थ इंश्योरेंस मिलेगा लोगों को, एश्योरेंस है ये लोगों को मिलेगा। जो भी प्राइवेट हॉस्पिटल या गवर्नमेंट हॉस्पिटल, टोटल 1500 हॉस्पिटल्स में लोगों को फ्री ऑफ कॉस्ट ट्रीटमेंट मिलेगा। तो ये इसके लिए आप लोग आइए, इधर फॉर्म फिलअप कीजिए, हमें दीजिए आप लोगों को। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। जिटिएले निर्माण गर्ने कालेबुङमा इन्डोर स्टेडियम। विभिन्न खेलकुद सङ्घ संस्थाद्वारा उक्त पहलको निम्ति जिटिए प्रति आभार प्रकट। स्वास्थ्य साथी प्रकल्पको शिविर कालेबुङ नगरपालिकामा सम्पन्न। सबैलाई यसको लाभ उठाइदिने जिल्लापाल आर विमला अनि नगर अध्यक्ष रवि प्रधानको अपील। पुराना 4 पार्षदहरू पार्टीमा फर्किएपछि गोजामुमो विमल खेमा कालेबुङ जिल्ला समितिद्वारा जनाइयो स्वागत। विमल गुरुङकै कारण जितेर पदमा पुगेका सबैले विमल गुरुङलाई सम्बोधन गर्नुपर्ने विजय सुन्दासको भनाइ। विमल गुरुङ पहाड नचढ्ने कुरामाथि शुभ प्रधानले दिए स्पष्टीकरण। भने जबसम्म आफ्नै जुरिडिक्सनभित्र रहेको मुद्दाहरू खारेज हुँदैन तबसम्म घर पस्नु नसक्ने र मुद्दा खारेज भएपछि आवश्यक पहाड चढ्दछन्। गोरामुमो मिरिक ब्रान्च कमिटीका सहसचिव एवं प्रवक्ता आलोक गुरुङ गोजामुमो विनय खेमामा सामेल। पार्टीको 24औं स्थापना दिवसलाई ध्यानमा राख्दै ग्रामपञ्चायत सोनादा जोनल कमिटीद्वारा पोस्टरिङ। अनि जिल्ला प्रशासन र महकुमा अधिकारी कार्यालयको आयोजनामा बोङ ग्राम पञ्चायत अन्तर्गत गणेश निम्न बुनियादी पाठशालामा द्वारे सरकार शिविर सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। Print in Kalimpong, we print your imagination.
यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड अपोजिट एसबिआई ब्याङ्क, 10 माइल कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। हाल यहाँ दीपावली अफर पनि चलिरहेछ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलिब्याग, सिल्पौलिन, अग्रोसेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। चिया तँ पनि चिया खा, जा खानुस् न चिया। चिया त खान्छु नि, तँ जा तँ पनि खानुस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल
चिया चाहिँ सधैँ खान्छु त्यो के को सरप्राइज भयो ए यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् ए के हो दामी चाय यो दामी चाय हो यसको चा बनाएको अहिले ए कति राम्रो त्यसै त नाम पनि दामी रहेछ अन्त टेस्ट पनि दामी भयो म त जानेर चिया दामी बनेको होइन त ओहो यो त राम्रो रहेछ 2-4 प्याकेट ल्याइराख्नुपर्छ जा त ए यो त बजारभरि छ त Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, डिएस गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर SK बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर SK बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानो मुनि, हिमालयन स्टोर, मेन रोड कालिम्पोङ।
यहाँ तपाईहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान, यसका साथै प्री वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। इमेल एड्रेस psama098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT, 10th mile Saint Divigiri Road, Kalimpong। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 25588